कोशी नेपाल टिभीको साहित्य दिप कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार। म यहाँको सामु कविता लिएर आएको छु। मैले अहिले वाचन गर्न गइरहेको कविता एम्बुसमा माया शीर्षकमा छ। एम्बुसमा माया भन्नाले माया एम्बुसमा परेको भन्ने होइन, एम्बुसप्रतिको माया भन्ने होइन, माया चाहिँ एम्बुसमा परेको छ भन्ने जनाउँछ। यसको रचना गर्न भन्नुपर्दाखेरि अहिलेसम्मको जातीय विभेदमा जुन एउटा सिद्धान्त स्थापित भएको छ, कुनै पनि दलित समुदायको व्यक्तिले चाहिँ अन्य समुदायसँग प्रेम गर्यो भने कि त त्यो प्रेमीहरूले चाहिँ देश छोडेर भाग्नुपर्छ कि त उनीहरूले चाहिँ आत्महत्या गर्नुपर्छ। त्यसलाई खण्डन गर्दै मेरो कवितामा चाहिँ देश पनि छोडेर जानु नपर्ने र आत्महत्या पनि गर्नु नपर्ने भन्ने बाटो देखाउँछ। यही कविता चाहिँ तपाईँलाई म सुनाउन गइरहेको छु। स्वीकार्नुहोस् एम्बुसमा माया। एम्बुसमा माया। उसको अनुहार ठ्याक्कै मिलेन, रगत मिलेन, विचार मिलेन, हिँड्ने बाटो मिलेन, मात्रै मिल्यो प्रेम गर्ने बानी। जो शिलापत्र जत्तिकै अमेर छ, जो एम्बुस जत्तिकै खतरनाक पनि मेरो लागि। दिमागले निर्णय गर्न नसकेपछि तर्कको तराजुमा प्रेम र कर्तव्यलाई राखेर हेरे। प्रेमले भन्छ किन नसकिन खुसी, अनुदान पाएको छ त्यहाँ, सयौँ दुःख भुलेर आजको पसिनाको मूल्य अथवा मायाको बस्ती छ त्यहाँ। त्यो बस्तीमा बढ्दो उत्साहका खरहरू छन्, फक्रदो रहरका कोपिलाहरू छन् र गुमाउनै नमिल्ने सपनाहरू गर्दिने छन्। प्रेम केवल भावना मात्र रहेन अब, यो त इतिहास थालनी र अन्त्यसहितको मान्छे जस्तै एक विशेष जाति भइसक्यो प्रेम। कर्तव्यले भन्छ म यहाँसम्म आइपुग्नुको बाटो तह तहका अपमानले यसरी थिचिएको छ कि मेरै रगत फिक्का भएको छ, मेरै इतिहास निमिट्यान्न पारिएको छ जहाँ म एम्बुस पर्काउन चाहन्छु। एउटा निर्दोष जिमे भूमिले देखेको यो जङ्गली फुल, साँगुरो परिधिमा बाँधिएको एक जातिले देखेको त्यो प्रेमिलो हिमाल, मेरो पुस्ताको वरिपरि बहने हावाले नबस्न सक्छ, प्रेमलाई पिजडाभित्र राखिरहने संस्कारले नस्वीकार्न सक्छ। त्यही भएर त प्रेमले आत्महत्याको बाटो लिनुपर्छ। म आफ्नै स्वतन्त्रताको सङ्घीयता खोजिरहेको मान्छे, अहिले मसँग प्रणयको तारा नभएको यति बेला म प्रेमको सारा सुखमा हुँदा चाउ एमलाई भएर बाँच्न चाहन्छु कि हरेक जाति कमजोर पारिनबाट राष्ट्रिय स्वतन्त्रता प्राप्त गर्नैपर्छ। हामी जस्तै मान्छेहरूले किन मायाको महत्त्व बुझेनन्? हामी जस्तै मान्छेहरूले किन रगतको सम्बन्ध बुझेनन्? मान्छे मान्छे बिचमा यति गहिरो असमानताको खाल्डो बनेर एघारौँ शताब्दीदेखि त्यो शङ्कराचार्यले, त्यो जस्तिति मण्डलले या मैथिली ब्राह्मणहरूले मेरा स्वयं इतिहास चलाएर मेरो स्वयं आस्थाको पीठ भत्काएर मेरो अहिलेसम्म मलाई नै टेकिरहेछ। म भन्छु मेरो युद्ध मैदानमा फक्रेकी फुल हो माया, स्वयं जातीय सङ्कीर्णतालाई भारतमा भुटेर प्रेमलाई बचाउनेछ मैले। मैले यति बुझेको छु माया मान्छेको अस्तित्व हो, माया मान्छेको कमजोरी पनि। लाग्छ जातीय युद्ध जितेको दिन विजयको गरिबिलो छाती लिएर उभार लिएर सपनाको मैदानलाई मैदान दौडिँदै म जस्तै सयौँ मान्छेहरू प्रेमीसम्म आइपुग्नेछन्। माया त्यो दिनसम्म यो प्रेमको बस्ती सम्हालिरहेको